नमस्कार। आजको हाम्रो यात्रा सुरु हुनेछ बालाजु बाइपासबाट फुलबारी गेटको जंगलको पदमार्ग हुँदै जामाचो गुम्बासम्म। यस बालाजु बाइपाससम्म आइपुग्नुको निम्ति तपाईहरूले उपत्यकाभित्र विभिन्न बस स्टपहरूबाट सार्वजनिक यातायातका सवारीहरू सजिलोसँग पाउन सक्नुहुन्छ, जसको भाडा दर चाहिँ रुट अनुसारले फरक पर्न आउन सक्छ। फुलबारी गेटसम्म पुग्नको निम्ति व्यक्तिगत सवारी साधनको लागि उपयुक्त बाटो रहेको छ, तर तपाईहरूले पार्किङको समस्या भोग्नुपर्ने सम्भावना चाहिँ उच्च रहेको छ। नमस्कार सबैजनालाई, भेरी गुड मर्निङ। चिसो छ, चिसो मौसममा सबै तपाईँहरूलाई लिने अभिवादन। आज हामी आइपुगेछौँ बालाजुको बाइपास एरियामा। आजको हाम्रो गन्तव्य चाहिँ रहेको छ जामाचो गुम्बा, जुन चाहिँ नागार्जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र परेको छ। र यस बाइपासमा आइपुगेपछि हामी चाहिँ यो माथिको रोड, त्यहाँबाट हामी पकडी जाने बाटो हुँदै त्यहाँ आर्मी चेकपोस्ट छ, त्यहाँबाट चाहिँ हामी टिकट लिएर बाटो प्रवेश गर्नेछौँ। यो रुट चाहिँ धेरै छोटै हुनेछ, लगभग 2021को एलिभेसनमा रहेको छ। यो आजको हाम्रो डेस्टिनेसन छ। हेर्दै जाऊँ बाटो कस्तो हुँदै जान्छ, माथि गएपछि कस्तो भ्यूहरू देखिन्छ होइन। तपाईँहरूलाई चाहिँ राम्रोसँग देखाउनेछौँ आजको है त। यसको बालाजु बाइपासबाट माथि जाने क्रममा चाहिँ यो सेक्सनमा आइपुग्दाखेरि माथि देब्रेको बाटो जानुपर्छ है, तलको बाटोलाई चाहिँ अभोइड गरेर। सो यसरी हिँडिरहने क्रममा हामी फेरि यसरी दुईवटा बाटोको सेक्सनमा आइपुग्दा हामी जाने फेरि लेफ्ट साइड देब्रेपट्टि। केही समय हिँडाएपछि हामी आर्मी चेकपोस्ट एरियामा आइपुग्यौँ। अब यहाँ मेनली धेरै कुरा अन्त अब चेकपोस्टमा चाहिँ मिल्दैन, हामी सुरक्षाको हिसाबले त्यहाँ हामी गएर चाहिँ टिकट लिन्छौँ। अन्य विभाग श्री कालीध्वज गणको सुरक्षामा रहेको यस निकुञ्जको प्रवेश शुल्क नेपाली नागरिकहरूको निम्ति रु 100 रहेको छ। सार्क राष्ट्रका नागरिकहरूको निम्ति प्रवेश शुल्क रु 600 रुपियाँ र गैर सार्क मुलुकका नागरिकहरूलाई रु 1000 रुपियाँ तोकिएको छ। र बाँकी सम्पूर्ण प्रवेश शुल्क र वर्गका विवरणहरू माथि देखाइएको तस्विरमा हेर्न सक्नुहुन्छ। कुञ्जभित्र प्रवेशको निम्ति टिकट लिनको लागि तपाईहरूले यहाँ देखाइएको फारममा व्यक्तिगत विवरण, आएका यात्रु र ल्याएका सामग्रीको संख्या उल्लेखित गर्नुपर्ने हुन्छ। साथसाथै ड्युटीमा खटिएको सैनिक र उनीहरू रहेको क्षेत्रमा फोटो वा भिडियो नलिनु अनुरोध गर्दछौँ। टिकट काटेर आफ्नो सम्पूर्ण विवरणहरू गेटमा इन्ट्री गराएर होइन, र हाम्रो सामानहरूको चेक जाँच गराएर हामी भित्र प्रवेश गरिसकेका छौँ। र प्रवेश गर्नको साथै हामीसँग एउटा यो मार्ग सुरु भइहाल्छ पैदलको लागि, जहाँ प्रष्ट रूपमा देखाइएको छ जामाचो पैदल मार्ग भनेर। तपाईँहरूले आफ्नो साथमा कुनै लाइटरहरू यताउता निषेध गरिएको सामानहरू चाहिँ लान पाउने हुनुहुन्छ होइन। इनकेस तपाईँहरूको यात्राको क्रममा यस्तो लाइटरहरू स्रोतहरू प्रयोग गरेर नभएको भेटाइएमा 5000सम्मको जरिवाना हुने भनेर चाहिँ यहाँ पोस्टमा रहेको आर्मीहरूले चाहिँ खबर गर्नुभएको थियो। मेरो पछाडि हेर्न सक्नुहुन्छ जङ्गल छ पुरै। र तपाईँहरूलाई प्लस इन्फर्मेसन चाहिँ आफू यहाँ टिकट काट्ने बेला तपाईँहरूको परिचय पत्र, कुनै लाइसेन्स, नागरिकताहरू देखाउन लगाउँछ होइन, त्यो चाहिँ आफूसँग बोकेर लिएर आउनु होला। र मैले चाहिँ चेकपोस्टमा इन्ट्री गराउँदाखेरि चाहिँ मेरो नागरिकता चाहिँ त्यो तल पोस्टमा राखेको छ। यात्रा सकिसकेपछि तल गएर त्यो चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ है त। ल हराइसक्यो सुरुमै। र यो पोइन्ट आउन साथै यहाँबाट चिन्ह देखाइरहेको छ, घुम भनेको जामा छ। यहाँबाट चाहिँ 4 किलोमिटरको दूरीमा रहेको छ। हिँड्दै जाउँ, बाटोहरू अचम्म राम्रै देखिएको छ होइन। हेर्दै जाउँ कस्तो हुन्छ। केही समय बचत गर्ने भनेर चाहिँ मैले चाहिँ यहाँबाट यत्रो घुम्न साट्दा चाहिँ मैले यो सानो सर्टकट लिएँ। यो सर्टकट लिए पनि स्यासा फेर भने चाहिँ ठाडै छ। तपाईँहरू चाहिँ कसरी आउनुहुन्छ तपाईँमा डिपेन्ड गर्छ होइन। म चाहिँ रेकमेन्ड तपाईँलाई बाटैबाट आउनुहोस् भन्ने गर्छु होइन। सो चढ्दै
हामी यहाँ यो सेक्सनमा आइपुग्यौँ। यहाँ तपाईँलाई फेरि फर्किँदाखेरि तल जाने बाटो देखाएछौँ है। सैनिक इलाका प्रवेश निषेध। यो चाहिँ तपाईँहरू इङ्ग्लिस आउनुभयो भने गल्ती पनि नछिर्नु होला। जस्ट फर इन्टरटेनमेन्ट पर्पस भन्दैमा चाहिँ जुन रेस्ट्रिक्सन लगाएको कुराहरूलाई चाहिँ ब्रेक नगर्नु होला होइन। त्यसपछि अलिकति बाटो चाहिँ सम्म आएछ। यसै गरी केही समयको हिँडाइपछि तपाईँहरू फेरि एउटा सैनिक चेकपोस्टमा आइपुग्नुहुन्छ, जहाँ तपाईँहरूले आफ्नो टिकट फेरि पेस गर्नुपर्ने हुन्छ। र सैनिक एरिया भएको कारणले मैले भने आफ्नो रेकर्डिङ केही समयको लागि रोकिदिएँ। यहाँ हामीले के देख्न पाउँछौँ भन्दाखेरि नेचर डजन्ट निड पिपल, पिपल निड नेचर। सो यो पोइन्ट आइपुग्दाखेरि चाहिँ तपाईँको यहाँ एउटा आर्मी पर्सनल चाहिँ बस्नु हुँदो रहेछ। उहाँले फेरि तपाईँहरूलाई यो एरियाबाट चाहिँ फेरि रिइन्ट्री गराउनु हुँदो रहेछ। सो त्यो रिइन्ट्री गर्न साथ म फेरि कन्टिन्यू गर्दैछु। सो साथीहरू, जङ्गल भाइब एकदम मजाको छ है, पिसफुल। तपाईँहरू जो कोही यहाँ आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ। एकदम मजाको इन्भाइरोमेन्ट रहेको छ। फर्स्ट एउटा हाइक चाहिँ एकदम मजाको थियो। त्यसपछि यो सम्म बाटो पोसिबली अब अलिकति अगाडिबाट चाहिँ फेरि उकालो आउँछ कि भन्ने लागिरहेको छ। तर रमाइलो लागिरहेछ। हल्का हल्का थकाउँछ, त्यति साह्रो नि। जुन ठाडो हुँदाखेरि चाहिँ एक पोइन्ट टक्क मजाले खुट्टाको मसल समात्ने क्या। फेरि सम्म बाटोमा आउँदाखेरि चाहिँ मसल रिल्याक्स हुन्छ। फेरि अर्को फेजको लागि चाहिँ तयारी गर्नु सकिन्छ। त्यस्तो बेला फेरि अर्को सेक्सन सुरु भएको छ। हेर्दैछौँ चाहिँ कस्तो हुन्छ होइन। सो यहाँ आयो लगतै हामीले 1 किलोमिटरको दूरी पार गरेको छौँ, जहाँ चाहिँ 3 किलोमिटर। उकालो छ त्यस्तो जेनानी छ। वरिपरि घना जङ्गल, बिचमा एउटा हाइकिङ ट्रेल होइन। हेर्नु साथीहरू, बाटोहरू चाहिँ यस्तो यस्तो रहेको छ है। उकालोसम्म मजाको छ। र यसैसँग हामीले हाम्रो यात्राको चाहिँ तलबाट 2 किलोमिटरको दूरी पार गरिसकेका छौँ। देख्न सक्नुहुन्छ 2 किलोमिटर। हिँडिरहेको छौँ। बाटोहरूको ल्यान्डस्केपहरू कस्तो मजाको। अहिले चाहिँ पुरै सम्म छ। अब यस्तो बेला चाहिँ सकेसम्म डिस्टेन्स कभर गर्नलाई सजिलो हुन्छ होइन। म चाहिँ त्यही गरिरहेको छु। तलबाट हिँडे पनि लगभग 1 घन्टा भएपछि हिँडेको। त्यस्तो रेस्ट गरिहाल्नु पर्ने खालको सिचुएसन चाहिँ अहिलेसम्म आइपुगेको छैन होइन। तपाईँहरू चाहिँ आनन्दसँग आउनु होला। म त अहिले चाहिँ अलिक मसल नै एक्टिभ भइरहेछ, त्यही भएर हिँडिरहेको छु आनन्दसँग। ओपनिङ आयो केटा, ओपनिङ आयो। अब नाइस। हामी as you can see यस्तो खोलाको ओपनिङ आएको छ। यहाँ त धेरैजना मान्छेहरू चाहिँ रेस्ट गर्ने होइन, खाजा खाने गर्नु हुँदो रहेछ। एउटा पिक्चरमा ल्यान्डस्केप चाहिँ यस्तो मजाको आयो है। अब वेदर त्यति खुलेको छैन, त्यही भएर खासै भ्यूहरू चाहिँ देखेको छैन होइन। पछिबी त्यो भस्मासुरको डाँडा हुनसक्छ। हामी पुग्ने चाहिँ त्यहाँ माथि हो। एकदम रमाइलो लागिरहेको छ होइन। एक्लै भए पनि बाटो त्यति गाह्रो छैन, अप्ठ्यारो पनि छैन।
उकालोसम्म गर्दा गर्दा यो पोइन्ट आउँछ। यो पोइन्टमा चाहिँ यसो एकछिन रेस्ट गर्ने। एज यु क्यान सी मजा आउनुपर्छ। सो अब यहाँ धेरै अल्मलिनु चाहिँ हुँदैन। हाम्रो पोइन्ट माथि हो। सो बाटोमा फेरि हिँड्नुपर्ने हुन्छ। म चाहिँ अब यहाँबाट लाग्छु यार, अब चाहिँ भुलिनु चाहिँ हुँदैन। सो लेट्स गो। लिएर फेरि सुरु हुन्छ अब। यो पोइन्ट पुग्ने यो बाटो। लेट्स गो। है त यो पोइन्ट आए लगतै हामी 3 किलोमिटरको दूरी पनि पार गऱ्यौँ। बाँकी रहेको छ अब 1 किलोमिटर। नाइस। तर एउटा मेन्सन गर्नै पर्ने चिज है, यो ट्रेल चाहिँ होइन बाँकी अरू ट्रेलहरू हेरेको पनि धेरै सफा यार। यस्तो फोहोर देख्न नपाइने। डस्टबिन पनि खासै त्यति साह्रो राखिदिएको छैन होइन। तर मान्छेले फोहोर पनि त्यति गरेको छैनन्। यदि तपाईँहरू पनि यो रोड आउनुहुन्छ भने त्यही हो, आफ्नो खाइसकेपछि फोहोरहरू चाहिँ लिएर तलसम्म जानुपर्ने जस्तो देखिएको छ। बाटोतिर डस्टबिनहरू चाहिँ देखिएको छैन। तपाईँहरू पनि फोहोरहरू चाहिँ जताततै नफालिदिनु होला। साथीहरू, हामी माथि आउने क्रममा यो बाटो आउँदा आउँदै यस्तो बाटो स्पिड छुटिँदो रहेछ। एउटा देब्रे जाने छ, एउटा माथि जाने छ। यस्तो बेला चाहिँ अब यहाँ केही एउटा बोर्ड राखिदिएको चाहिँ छैन होइन, कुन चाहिँ बाटो जाने भनेर। तर एज हाम्रो बेसिक कमन सेन्सले चाहिँ हाम्रो डेस्टिनेसन माथि डाँडाको टुप्पामा भएको भएर हामीले यही बाटो नै रोज्नेछौँ। अब यो बाटो नि तलबाट कुनै अरू रुट हुन सक्ने सम्भावना चाहिँ छ होइन। अब त्यो चाहिँ कहाँ हामीलाई थाहा छैन। त्यही भएर हामी यो बाटोलाई चाहिँ इग्नोर गरेर यही माथिको बाटो नै जाने गर्छौँ है। एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ आजको यो मेरो हाइकिङ सोलो भए पनि मलाई रमाइलो त लागिरहेको छ होइन। तर रमाइलो लाग्न साथसाथ अब यो रमाइलो सेयर गर्नलाई चाहिँ मेरो टिमलाई चाहिँ एकदमै मिस गरिरहेको छु होइन। आज चाहिँ अलिकति समय अलिक मिलेन सबैजनाको, त्यही भएर म यदि आउनु पऱ्यो आज। तर यो हाम्रो यात्राको निरन्तरताको लागि चाहिँ एउटा बानी पनि नछुटोस् भनेको कारणले चाहिँ म यो हाइकलाई हिँडेको हो। यो हाइक चाहिँ साह्रो गाह्रो पनि छैन, हिँडे पनि केही फरक पर्दैन। तर अलिक यो जङ्गलको बाटोमा चाहिँ अलिकति अलर्ट चाहिँ अलिकति हुनैपर्छ होइन। र मेरो टिमको सबै साथीहरूलाई चाहिँ एकदम मिस गरेको छु भन्न चाहन्छु होइन। अब यति धेरै टाइम त नलाग्ला अब हामीलाई माथि पुग्नुसम्म मलाई। अब हेरौँ फुलबारी गेट तलबाट भयो ढुङ्गा अनि यो बाटो लाग्छ नि त। र त्यहाँबाट हो तलबाट जुन हामी त पैदल मार्गमा आयो नि त। मलाई लाग्छ अर्को जुन त्यो बाटो जुन हामीले छोडेको थियौँ त्यो बाटोले चाहिँ यहाँ ल्याएर कनेक्ट गराउँछ जस्तो छ होइन। आयौँ साथी, आयौँ हामी आयौँ ल। खुसी लाग्यो। त्यति टाइम त लागेन हामीलाई। 9, 10, 11, 2 घन्टामा आइपुग्यो यार। सो यस तपाईँहरूले यो भिडियो हेर्नुभएको छ नि, यो हाइकिङ रुट चाहिँ एकदम हाइली रेकमेन्डेड है। जान्छ लेट पऱ्यो भ्यू पोइन्ट हो जुन चाहिँ हामी चढ्नेछौँ होइन। यहाँ माथि पसल पनि रहेछ है त तल। यो चाहिँ एउटा खुसीको खबरै भनौँ न। तल बाटोभरि केही नभए पनि यो पोइन्ट आउँदाखेरि चाहिँ हामीले घामको किरण पनि देख्यौँ।
क्याम्पिङ पनि छ हो फाइनली गाइस अलमोस्ट 2 घन्टाको हाइकिङ पछि हामी यस्तो राम्रो ठाउँमा आइपुग्यौँ तपाईँहरूसँग फ्री टाइम छ भने चाहिँ यो ठाउँ चाहिँ आउनु नभुल्नु होला र मौका मिले फेरि आउने दिनहरूमा चाहिँ म आफ्नो साथीहरूसँग पनि एज अ टिम फेरि आउने छु यो ठाउँमा नाइस यस्तो रहेको छ होइन मन्दिर चाहिँ यहाँ मन्दिर पनि धेरै मान्छे यहाँ आइसक्नु भएको छ सबैजना फोटो खिच्नु जस्तो हुन्छ म तपाईँलाई माथिको गुम्बा चाहिँ देखाउँछु होइन गुम्बा देखाइसकेपछि म तपाईँलाई माथिको भ्यू 360 डिग्री पनि देखाउँछु है त 81 मिटरको उचाइमा रहेको यो जामाचो बौद्ध धर्मावलम्बीहरूको एक पवित्र स्थल हो जहाँ स्वयं भगवान बुद्धले तपस्या गर्नुभएको मान्यता रहेको छ। यहाँ पूजाआजाको निम्ति वर्षभरि नै धर्मावलम्बीहरू आउनका साथै विशेष बुद्ध पूर्णिमाका दिन सो संख्या बढ्ने गरेको छ। यस स्थल धार्मिक आस्थाका साथै यहाँबाट देखिने काठमाडौँ उपत्यका हिमशृङ्खला र वरिपरिका अग्ला अग्ला डाँडाहरूको दृश्यको लागि चर्चित रहेको छ। यहाँ बुद्ध स्तूप बाहेक गुरु पद्मसम्भवको गुम्बा विक्रमसम्म 2058 सालमा स्थापना गरिएको रहेछ। र साथसाथै यस जामाचोमा एउटा अर्को आकर्षण रहेको छ यहाँको भ्यू टावर जहाँबाट निकै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। वेदर चाहिँ मजाले खुले छैन कि तपाईँहरूको गाडी बाइक पार्किङ एरिया पनि रहेको छ त्यहाँ हेर्नुहोस् त कति मजाको छ नाइस यार अलिकति चढ्दाखेरि सावधानीपूर्ण चढ्नु होला सबैजना तपाईँले ख्याल गर्नुभएको थियो होला हामीले त्यो पोइन्टबाट तपाईँले त्यहाँ माथि हो देखाएको थिएँ हामी यहाँ पुग्नुपर्छ भनेर सो अल द जङ्गलको बाटो उकालो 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 हुँदै हामी यो पोइन्ट आइपुगेको छ। मौसम राम्रोसँग खुलेको दिनमा तपाईहरूले यहाँबाट गणेश हिमाल लामटाङ हिमशृङ्खलाको दृश्य मात्र नभएर टाढाको अन्नपूर्ण हिमशृङ्खला समेतको मजा लिन सक्नुहुन्छ। मैले भने आज देखिएसम्मको दृश्यलाई मन भरेर हेरेँ अनि केही तस्बिरहरू लिनका साथै यस स्थानको अर्को भ्यू पोइन्टतिर लागे। माथिको सेक्सन त हामीले हेरिहाल्यौँ होइन यहाँ त तल पनि रहेछ पुरा यस्तो राम्रो प्रेयर फ्ल्यागहरू पनि कस्तो मजाले अरेन्ज गरेको छ त्यहाँ लुट्नु त फिल हुने। सो 360 तपाईँले जुन माथिको भ्यू पोइन्टबाट नदेखे पनि यहाँबाट तल एउटा सेक्सन पनि छ है तपाईँहरू त्यो माथि मात्र आएर सट्ट तल नगए हुनु यताउता अलिक एक्सप्लोर पनि गर्नु होला होइन। मेरो पछाडि हेर्नु घना जङ्गल पनि छ होइन पछाडिको सेक्सनहरू मजाले देख्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ पुरै क्लिफ छ है। अब मलाई आशा थियो आजको वेदर अलिक खुल्छ जस्तो लाग्थ्यो बिहानको कन्डिसनहरू पनि पुरै तल छ यार तर पनि आयौँ होइन। आशा चाहिँ तपाईँहरूले यो भिडियोहरू पनि तपाईँहरू आउनुहुन्छ होला। सो यो पोइन्टबाट आउँदाखेरि चाहिँ यो पोइन्ट चाहिँ खास स्वयम्भू होइन अब धमिलो छ वेदर त्यही भएर देख्न सकिएको छैन। यो अर्को हल्चोक भइहाल्यो होइन। अब कतिपय तपाईँहरूलाई थाहा होला नहोला होइन। पहिला चाहिँ हामी व्हाइट गुम्बा भनेर चाहिँ यो ठाउँ हो एक्ज्याक्टली व्हाइट गुम्बा पहिला चाहिँ एक्सेस थियो अहिले चाहिँ थाहा छैन पाइन्छ कि पाइँदैन तर त्यो ठाउँ पनि एकदम राम्रो छ यार। तपाईँ त्यहाँ जानुभयो भने तपाईँ अर्कै डाइमेन्सनमा पुगे जस्तो फिल हुन्छ। सो यसरी नै आजको हाम्रो यात्रा फुलबारी गेटबाट जामाचो गुम्बामा आएर समाप्त भएको छ। आशा तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला।
र यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा सेयर गर्नु होला। अर्कोचोटिसम्मको लागि गुड बाई एन्ड टेक केयर। यात्रालाई फर्केर हेर्दा ध्यान दिनुपर्ने केही कुराहरू। अनिवार्य रूपमा आफ्नो परिचय पत्र निकुञ्जभित्र प्रवेशको लागि बोकेर हिँड्नुहोला। आफूसँग पर्याप्त मात्रामा पानी र खानेकुराको व्यवस्था गरेर मात्र यात्रा सुरु गर्नुहोला। साथमा केही आवश्यक औषधि पनि बोक्नुहोला। निकुञ्जले तोकिएको समयावधिभित्र यात्रा सुरु र यात्रा अन्त्य गर्नु र कुनै पनि आकस्मिक अवस्थामा माथि देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।